श्रीगणेशाय नमः श्रीपरब्रह्मणे नमः कान्तिस्थितामृशति निन्दितसारदिन्दु नेत्रैर्कतोविलसितामतिशाङ्गशोभम् वृन्दाबनेऽपि कृतया मुनगाङ्गसङ्गम् राधामुकुन्दयुगलम् तदहं नमामि शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णा शुभङ्गम् लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथम् परं मङ्गलमय भगवान् का स्वादन गर्दे अक्षय तृतीया को महत्व अक्षय तृता तृतीया महा उत्सव में गुणर्ने कार्यय होने आपना भाग्य को उदय गर्न, दिव्य कर्म अक्षय होने पावन्यमय दिन अक्षय तृतीया हो अक्षय तृतीया सत्ययुग को प्रारंभ अक्षय तृतीया हो भगवान परब्रह्म ब्रह्म परमात्मा श्रीनाथ रूप धारण भएको गोविंद देव गोविंद कुंड गोविंद घाट श्रीधाम वृंदावन गिरी गोवर्धन में लीला बाल गोपाल रूप में प्रकट हु भगवान श्रीनाथ प्रभु हो बाल गोपाल रूप में गिरीराज प्रभु ने अवतारण स्वीकार कर पावण्यमय दिन हो आज अपनी गोविंद कुंड दिव्यमय प्रकार द्वारा गिरी गोवर्धन को तलहट्टी में छँदैछ चा। यहाँ साक्षात प्रकारका वैष्णवहाजनहरूले विधिपूर्वकद्वारा चन्दन अङ्गराखहरू चढाएर भगवान द्वारिकाधीश प्रभुको पूजा गर्दछन् बाल गोपाल रूपमा श्रीनाथ प्रभुको पूजा अर्चन बन्धनहरू गर्नुहुन्छ र धुनधानसँगले हरेर्नाम हरेर्नाम हरेर्नामैव हरे केवल कलौ नास्तैव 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 गतिरन्यथा वस्तुहरूबाट रहित भएर एकाकार ब्रह्मभिषेक परमात्माको भजन गरेर गिरि गोवर्धनको परिक्रमा लगाउने कार्य हुँदछ चैतन्य द्वारा श्री गिरि गो गोवर्धनमा गिरिराज परमात्मा को श्री प्रतिमा स्थापना करीबक्ष विधिपूर्वक अंगराख द्वारा श्रीखंड आदि चंदन लेपन करोवर्धन द्वारिका नाथ प्रभु को पूजा करवन्यमय को, को समय आज धर प्रकार का मंगल्यमय समय श्रीधाम वृन्दावन में वर्ष में एक श्री बांकी बिहारी लाल प्रभु को मंगला आरती होने गद बाकी सब मंदिर अजवा पंचकोश भि साढ़े पांच हजार मंदिर हुए शोभित भे श्रीधाम वृन्दावन छी वृंदा वन में जैसे अष्टायाम पूजा होने गद अष्टायाम भन्ना आठ पटक भगवानला आरती हो आठ पल्टक प्रभुलाई भोग आठ आठप परमात्मा को नियम सेवा चलने गदशन रष्टायाम पूजा भाई आज श्री बिहारी लाल प्रभु को वर्ष में एक दिन मंगला आरती हो हजारों प्रकार का नरनारी श्री बाकी लाल प्रभु को श्री ब्रजविहार प्रभु नारायण स्वरूप बांक बिहारी लाल प्रभु को दर्शन करना आज पालन सब गोप गोपी अन अन्य प्रकार का श्रृंगार रसिक शिरोमणिजन श्री बिहारी लाल प्रभु का चरण को दर्श दर्शन कर आज का दिन में वर्ष में एक दिन श्री राधा कृष्ण देव जुगल सरकार बांके लाल प्रभु को चरण दर्शन होने गद चरण दर्शन का, का लगी भक्त अनुरागी जनह बाकी बांकी मई बन, बन गया तीर भगवान एक चोटी हमी हेरी बक्स्य ठूला ठूला कमल का गट्टा जत्रा आखा पारे हे लाल प्रभु हजूर को छवि हाम्रा नेत्र पटलबाट भित्र पसाइदिनुहोस् जुन कारणले हजुरले लगाएका सम्पूर्ण सौन्दर्यमय वस्त्रहरू भए अङ्गमा लगाएका श्रीखण्ड आदि अत्तर आदि चन्दनहरू भए यो सुगन्ध हामी भित्र पनि भरिदिनुहोस् र सम्पूर्ण प्रकारका दुःख दलनमा पिल्सिरहेका जीवहरूले गएर मतमस्तक प्रणाम गरेर आनन्दित हुन सकुन् भगवान को दर्शन बड़ो दुर्लभ आप काम्य कर्म छोड़े प्रभु को दर्शन करना जान कीवर फुर्सत भाग्योदय नहुजन्म साम संगम जलभते पुरुषो यदा ही अथवा भाग्य को उदय भेजी बल्ल बल्ल त्यो परमात्मा पर ब्रह्म प्रभुको दर्शन गर्ने अभिलाषा मिल्छ अनि भगवान्ले जो भक्तलाई लाल मोहर छाप लगाएर तिमी मेरो दरबारमा आएर आजको यो माङ्गल्यमय अक्षय तिजको दर्शन गर्नुहोस् भन्ने भावना प्रकट गर्नुहुन्छ तब त्यो जीव जान सक्दछ ब्रज बिहार ब्रज वृन्दावनमा भगवानको दर्शन गर्नका लागि बडो भाग्यको उदय हुनुपर्छ रस स्वरूप यो हृदयमा रसको उत्पत्ति हुनुपर्दछ सुकौरो जीवले ब्रह्मको दर्शन गर्न सक्दैन परमात्मा लाखौँ करोडौँ प्रकारका फुलहरूले सजिएको श्री बाँके बिहारी लाल प्रभु अनेक प्रकारका तुमुल बजेर बाजा ढोल झ्याम्टा भजन कीर्तन सङ्कीर्तन यस्ता प्रकारद्वारा ऊ झुम्नु भएको छ सबैलाई आनन्द प्रदान गर्दै हुनुहुन्छ अक्षय हुने कार्यहरू हामी जति जे पनि गर्दछौँ वर्ष दिनभरि हामीले गर्ने कार्यहरू आफैले आफैलाई संविधान बनाउनु पर्दछ र आफैले आफैले त्यसमा त्यो संविधान अनुसार चलाउनु पर्दछ आजको दिन यी मङ्गल्यमय कार्य गर्ने दिन हो हामीलाई सुख अनि कर्माणी सुखका लागि हामी कार्य गरिरहेका हुन्छौँ तर सुख किन मिल्दैन भन्दा भगवान्का यी मङ्गल्यमय समयलाई हामीले बिर्सिरहेका हुन्छौँ कामका कारणले परिवारको अनन्य प्रकारका चाहिँ कार्यहरूले गर्दा अनुबन्ध कार्यक्रमले गर्दा कार्यले गर्दा हामी आफ्नै कामहरूमा भौतारिरहेका हुन्छौँ भगवान्ले आज्ञा हुन्छ अलिकति जागो जतन से रङ्गमहलमी पियाका यौवन बोले रे अथवा यो रङ्गमहल हो संसार भनेको यहाँ जतन होसियारीपूर्वकले जहिले सतर्क भएर बस्नुपर्छ हेर्दा जति शक्तु राम्रो देखिएको छ त्यो राम्रोको पछाडि हामीलाई हात लागि न कुनै पनि चिज नहुन पनि सक्छ त्यसैले त्यो राम्रो त्यही हो आज व्रजेन्द्र नन्दनन्दन नन्दन भगवान् श्री बाकी बिहारी लाल प्रभु हामीलाई दर्शन दिनका लागि चरण दर्शन गर्ने आज पावण्यमय दिन हो श्री राधा राधारमणदेव प्रभु हिडौलामा राज भएर अथवा चाँदी सिंहको सिंहसानमा राज भएर अनन्य प्रकारका शृङ्गारहरूमा सुशोभित भएर चन्दन अङ्ग राख लगाएर हामीलाई दर्शन दिनका लागि प्रभु सवारी भइबस्सेको छ र बाहिर अनेक प्रकारका तानपुराहरू बजाएर चाहिँ राग रागिनीहरूद्वारा सन्त वृन्दहरू भक्तवृन्दहरू कलाकारहरूले कला, कला प्रस्तुत गर्दै हुनुहुन्छ ठुला ठुला कलाकृतिले भरिएका जनहरू आज दिव्यमय प्रकारद्वारा राग रागिनीद्वारा त्यो प्रभुलाई साक्षात्कार गराउँदै हुनुहुन्छ र आजैको यो अक्षय तिसको पावनिमय समय छ गोकुला आनन्दमा भगवान्को यस्तै महा उत्सव भइरहेको छ श्री चैतन्य चन्द्र सडभुज महाप्रभुमा आज अक्षय तृतीयका दिनमा परशुराम जयन्ती एवं चैतन्य महाप्रभु उत्सव दिव्यमय रूपले भइरहेको छ र त्यही दिव्यमय उत्सव हाम्रो नेपाल भूमिका सम्पूर्ण मुक्तिना नारायण क्षेत्र मुक्तिनाथ प्रभुको स्नान गरेर भइरहेको छ श्री हाम्रा करुणामय भक्तवत्सल आनन्दका धनका खानी जलका देवता करुणा करुणामूर्ति भगवान भगवानका सक्षत रूप करुणामय मच्छेन्द्रनाथ प्रभुको रथमा विराजमान भएर दर्शन दिने यो पाउन्यमय समय हाम्रो दिव्यमय लामो चाहिँ ललितपुरमा हुने यो जात्राको कार्यक्रम पनि प्रारम्भ हुन्छ र मङ्गल्यमय प्रकारद्वारा अनेक राग रागिनीहरूद्वारा न चाहिँ कला कौशलहरू प्रस्तुत गरेर मच्छेन्द्रनाथ करुणामय प्रभुलाई खुसी पार्नका लागि अनेक प्रकारका आफ्ना आफ्ना भाषाहरूमा प्रभुको पूजा गायन वादनहरू भइरहेको छ सेवा शुश्रुषा महाअभिषेक हुने गर्दछ र आजका दिनमा विशेष गरेर भगवान्लाई अक्षय तृतीयका दिनमा अक्षय होस् भनेर हामीले मङ्गल्यमय धेरै कार्यहरू प्रारम्भ गर्ने दिन पनि हो आजैका दिनमा भगवान परा अक्षय तीजलाई विचार गरेर शुभ कर्महरू धेरै गर्ने प्रारम्भ हुन्छ विवाह भए व्रतबन्धादी कर्महरू भए दान गर्ने कार्यहरू भए वस्त्रादिहरू दान गर्ने कर्महरू भए हाम्रा दुःखमय वस्तुहरूलाई बिर्सेर सुखमय वस्तुमा प्रवेश गर्ने दिन यो पावन्यमय समय छ अक्षय हुने कार्यहरू हुन् भगवान्ले कृपा गरेर आज्ञा हो दिव्यमय आज परशुराम जयन्ती पनि छ परशुराम जयन्ती परशुराम सम्पूर्ण प्रकारद्वारा क्षत्रिय एक्काइसपल्टसम्म क्षत्रियहरूलाई विहीन गरेर धर्मको आचरण गर्नका लागि धनुष धारण गरेर हिँड्नुहुने न परशुरामको जन्मदिन पनि हो अथवा ब्रह्माजीका पुत्र कुश हुनुहुन्छ कुशका पुत्र कुश कुशनाभ हुनुहुन्छ उहाँका पुत्र गादी हुनुहुन्छ गादीकी छोरी सत्यवती हुनुहुन्छ सत्यवती कृचि नाम गरेका ऋषिसँग विवाह भएको छ उहाँका सन्तान भएनन् एक दिन सन्तान भगवान् सन्तान चाहियो भनेर ऋषिसँग माग गर्नुभयो ऋषिले यज्ञको आयोजना गर्नुभयो र त्यहाँबाट अति सुन्दर प्रकारको फलहरू प्राप्त भएको छ र प्रसाद मिलेको छ त्यो प्रसाद यो खाऊ भनेर चाहिँ सत्यवतीलाई दिनुभएको छ सत्यवतीले यो राम्रो फलहरू प्राप्त गर्न लागेको देखेर आफ्नी आमालाई सुनाउनु सुनाउनुभयो आमाले भन्नुभयो ओहो अब योगी सन्त महापुरुषहरूले तपस्याद्वारा निकालेको आफ्ना स्वामीले निकालेको पक्कै तपाईँलाई तिमीलाई दिएको प्रसाद चाहिँ बडो मूल्यवान होला मलाई दिएको अलिक कमसल होला त्यसो हुनाले मलाई चाहिँ यो सम्पदा तिमीलाई हामी साँटेर खाऊ भनेर आमाले भन्नुभयो ठिकै छ आमालाई आफूलाई दिएको प्रसाद आमालाई दिनुभयो आमालाई दिएको प्रसाद आफूले खानुभयो र ऋषिलाई सुनाउनु भयो ऋषि नुहाइधुवाइ गरेर स्नान बन्दना आदि गरेर आउनुभयो हे न, स्वामी मैले हजुरले दिएको प्रसाद मेरी आमालाई दिएँ र मेरी आमाले पाएको प्रसाद मैले पा, पाएँ भन्नुहुन्छ ओहो साह्रै अनार्थ भयो अनार्थ भयो मैले उहाँका लागि उहाँ क्षत्रिय हुनुहुन्थ्यो त्यसो हुनाले उहाँलाई उहाँकै अनुसारको पुत्र सुख मिल्ने प्रसाद दिएको थिएँ तिमी ब्राह्मणी थियौ तिमीलाई ब्राह्मणको जस्तो सहनशीलता धैर्यता धर्म पालन गर्ने यस्तो प्रकारको सन्तान हुनका लागि पुत्र हुनका लागि दैविक प्रसाद दिएको थिएँ अब उल्टो भयो तिम्रा पुत्र क्षत्रिय भएर जन्मिनेछन् एकदम बलशाली भएर जन्मिनेछन् अब जन्मिने छन् तर तिम्री आमाका पुत्र भने एकदम धर्मात्मा धर्मशील धर्म भिरु भएर जन्मिनेछन् भनेर आज्ञा भयो भगवान् यस्तो नहोस् गल्ती भयो माफ पाऊ भन्नुभयो ठिकै छ एउटा काम हुनसक्छ यो जन्ममा तिमीलाई त्यो दोष लाग्दैन तर तिम्रा नाति भने तिम्रा नाति भने पक्कै पनि क्षत्रिय भएर जन्मिनेछन् पछाडि म ढकेलिदिन्छु भनेर आज्ञा हो र त्यो दिव्यमय समय प्राप्त हुँदै गयो उहाँका दिव्यमय प्रकारद्वारा समय प्राप्त भयो समयकालहरू चाहिँ प्राप्त भएको छ यसै समयमा जमदग्नी जमदग्दी ऋषिको जन्म भयो साह्रै प्रतापी र मङ्गल्यमय रूपमा प्र प्रबल भएका भगवानको भजन गर्ने दिव्य पुत्र भए रेणुकासँग उहाँको विवाह भएको छ उहाँका पुत्र भए परशुराम परशुराम क्षेत्रिय कुलभूषण हुनुभयो र उहाँले अनन्य जन्मदेखि नै बोकेर आउने बल अति बलले ताकत सम्पन्न भएका हुनुभयो र जन्मदेखि नै अनेक वनचरहरू सबैलाई चाहिँ वनमा जाने धर्मको रक्षाका लागि जहिले पनि तर्कस धनु बोकेर हिँड्नुहुन्छ साह्रै बल बढेको छ किन नहोस् तपस्वी पिता माताजी हुनुहुन्छ र सन्तान पनि ऋषिको आशीर्वचनले यज्ञबाट निक्लेको प्रसादीले गर्दा बलशाली हुनुभएको छ उहाँले सबै सब प्राणीहरूलाई धर्मको रक्षा गर्नका लागि घुम्दै हुनुहुन्छ एक दिन आ, को समय हो सहस्र अर्जुन जसले चाहिँ रावणलाई पनि एक महिनासम्म आफूले लुकाएर चेपेर राख्नुभएको थियो लुकाएर राख्न सक्नुभएको थियो यति बलशाली सहस्र कार्तवीर्य सहस्र अर्जुन हुनुहुन्छ उहाँले जमदग्नी ऋषिले गौशालामा बाँधिरहेको गाई मलाई त्यो गाई दिनुहोस् भनेर आज्ञा भयो अब कार्तवीर्य सहस्र अर्जुनले मार्नलाई भनेको हो कि उहाँले दिनु भएन ए मैले बा बाँधेको मैले तिमीसँग गाईको गौको याचना गरे मलाई गाई नदिने अहङ्कारी योगी तिमीलाई मारिदिन्छु भनेर अन्य शिर काटिदिनुभयो कार्तवीर्य सहस्रा अर्जुनले जब उहाँको शिर धडङ काटेर अलग गर्नुभयो रेणुका पत्नी वा वा गरेर डाको छोड्दै रुनुहुन्थ्यो यसै समयमा आफ्ना पुत्र परशुराम आइपुग्नुभयो परशुरामले के भयो आमा भनेर सोध्नुभयो पिताजीको टाउको कार्तवीर्य सहस्र अर्जुन दुष्टले आज काटिदिए पिता तिम्रा पिताजीसँग गौ मागेको थियो उहाँले गौ दिनु भएन त्यही रिसामा काटिदिनु हो मारिदिनु हो ओहो अब म यो सहस्र अर्जुन होइन सम्पूर्ण प्रकारका यी चाहिँ क्षत्रियहरूलाई नै नष्ट गर्दछु भन्ने विचार गरेर आफ्नो फर्सु उठाएर कार्तवीर्यलाई बध गर्नुभएको छ परशुराम ने कार्तवीर्यलाई वध गर्नुभयो सहस्त्र कार्तवीर्य सहस्त्र अर्जुनलाई वध गर्नुभयो क्षत्रिय कुल सम्पूर्ण यो वंशै नष्ट गरिदिन्छु भनेर सारा स्थानहरू पृथ्वीका तलहरूमा एक्काइस पष्टसम्म उहाँले घुमफिर गरेर स क्षत्रियहरूलाई सम्हार गर्नुभयो क्षत्रियको धर्म भनेको धर्मको रक्षा गर्न हुन्छ यो धनु धनु धारण गर्नका लागि हुन्छ क्षत्रियहरू जहिले पनि देशको रक्षा गर्नका लागि राष्ट्रको रक्षा गर्नका लागि धर्मको रक्षा गर्नका लागि योगीहरूको रक्षा गर्नका लागि परमात्माका अनेक प्रकारका मन्दिरहरू भए स्तुबाहरू भए सबैलाई रक्षा गर्नका लागि लागि पर्नु पर्दछ भनेर परशुरामले सबैलाई हामीलाई उपदेश गर्नुभएको छ धन्द प्रकारद्वारा उहाँ परशुरामले सबैलाई चाहिँ मार्दै जानुभयो र अन्तिममा गएर धर्मको स्थापना गर्नुभयो यस्ता परशुरामको आज जन्मदिन छ आमा हजुर नरुनुहोस् हजुरका शत्रुहरूलाई मैले यो पृथ्वी तलबाट सर्वदा विजय गर्दछु जसले परशुराम भनेर चाहिँ भगवान परमात्माको अनुसरण गर्दछ उनीहरूका लागि मैले कल्याणको स्वभाव प्रदान गर्दछु आमा भनेर आमाको गह रेणुका महारानीको अन्न गह पुस्नु हो अन्न ऋषि पत्नीको र ऋषिको आफ्नो अनन्य प्रकारद्वारा रुँदै चाहिँ ऋषले आगो हुँदै परशुरामले संस्कारहरू गर्नुभयो र उहाँ साह्रै मङ्गल्यमय धर्मको रक्षा गर्नका लागि एकादश रुद्रको स्वरूप नै हुनुहुन्छ यस्ता परशुरामको आज जन्मदिन भयो आजको दिनमा विशेष गरेर छ महिनासम्म देवताहरूले पूजा गर्ने छ महिनासम्म मा मनुष्यले पूजा गर्ने श्री बदरी नारायण प्रभु श्री बदरी नारायण प्रभु लक्ष्मी प्रसन्न जगदा दयाद्य शक्ति त्यस्तो भगवान् सहित नारायण प्रभु राज गरेको हि हिमालय खण्ड श्री बदरीका आश्रममा आज ढोका खोल्ने दिन उतिष्ठा तिष्ठ गोविंद उतिष्ठा गरुडोद्ध कमलाकान्ता कमलाकाैलोक्य मंगलम कुरु मातु जगस्त जगतम जगतमधुकैटवारी वक्षौ बिहारी मनोहर दिव्य मूर्ति यस्ता भगवान बदरी नारायण आज ढोका खोल् दिन आजैका दिनबाट छ महिनासम्म मनुष्यहरूले दर्शन गर्ने मनुष्यहरूले पूजा गर्ने मनुष्यहरूले अनेक प्रकारका नर र नारायण स्वरूप परमात्माको वन्धन गर्ने यहाँ एकदम प्रकारद्वारा उत्सवहरू गर्ने हवन आदि यज्ञ उपमाहरू गर्ने कार्य हुने गर्दछ र हजारौँ नर नारीहरू हिउँको बाटो काट्दै काट्दै बाटो खोल्दै अथवा सुरक्षा निकाय अथवा प्रशासन प्रमुखज्यूहरूले बाटोहरूको आर्मी मिलिट्रीहरूद्वारा बाटो खुल्ला गरिँदैछ र त्यहाँ हजारौँ प्रकारका भक्तजन भगवानको दर्शन गर्नका लागि योगी सन्त महामनिन्द्रहरू बदरी विशालतिर जाँदै हुनुहुन्छ योगीहरू प्रभुको दर्शन गरेर चाहिँ कस्तो भन्दाखेरिमा आनन्दका खन खाडी लक्ष्मी, आ, लक्ष्मी नारायण देव प्रभुको दर्शन गर्न पद्मासनमा राज गर्नुभएका चतुर्भुज रूप प्रभुको निर्माल्य दर्शन गर्नका हेतु नर नारायणको आपस्थलीको दर्शन गर्न यहाँ जानुहुन्छ र प्रभुका समीपमा प्रभु बनाएको भोग प्रसादबाट यहाँ पिण्डदान ब्रह्म टिलामा हुने गर्दछ र तर्पणारीहरू गरेर आफ्ना पितृहरूलाई मोक्ष गर्नका लागि ब्रह्म ब्रह्मटिलोमा श्राद्ध गर्न लाखौँ करोडौँ हिन्दू नर नारीहरू यहाँ जाँदै हुनुहुन्छ र यो दिव्यमय आज ढोका छ महिनापछि भगवान् बद्री विशालको ढोका खोल्ने दिन हो र आजै गङ्गोत्री यमुनोत्री बद्री केदारको ढोका पनि खोल्दछ हाम्रो मुक्तिनाथ प्रभुको पूजा प्रारम्भ हुन्छ र सबै स्थानहरूमा परमात्माको सर्वदा उत्सव भइरहेको छ भगवानकै आजैका दिनमा सूर्यदेव देव प्रभुले पञ्च पाण्डवहरूलाई पात्र दिनुभएको छ कहिल्यै पनि कुनै ठाउँमा गएर याचना गरेको चिजहरू त्यो पात्रमा भरिने र आफूलाई ध्यानद्वारा प्रभुको पुकारा गर्दै त्यहाँ प्रसादीको कामना गर्यो भने को त्यो खाने चिजहरू मिल्दछ यस्तो सूर्यदेवले द्रौपदीसहित पञ्च पाण्डवलाई पात्र दिएको दिन पनि हो यस्तो सत्ययुगादि समय भरिएको शुभै शुभ सुभा कर्मले भरिएको अक्षय तिसको महिमा म यहाँहरूलाई विस्तार पूर्वकले अगाडि श्रवण गर् गराउँदछु आज भगवानको निर्माल्य दर्शन भदरी नारायण प्रभुको दर्शन श्री करुणामय मच्छिन्द्रनाथ प्रभुको दर्शन मुक्ति नारायण प्रभुको दर्शन श्री बाँके बिहारी लाल प्रभुको चरण दर्शन गोविन्ददेव को दर्शन राधा रमण देव, देव र गोपीनाथ प्रभुको चरण दर्शन गर्ने आज पावण्यमय दिन छ सबैले मङ्गल्यमय अक्षय तिजका दिनबाट शुभमय कर्मको थालनी गरौँ शुभमय कार्य गरौँ सबैका इच्छाहरू कामनाहरू परमात्माले परिपूर्ण गरौँ गरिबक्सिनेछ सबैका अशुभहरू हरण गरेर शुभमय वस्तुको अक्षय होस् भकारीमा धेरै अन्नहरू खजानाहरू भरि सबै सुखी र समृद्धि हुन् हाम्रो राष्ट्र सुखी होस् सबै कार्य सबैले गरेको कार्यले गर्दा नेपाल जननी हाम्री आमा पनि खित्का छोडेर हाँसुन् हामी सबैलाई आशीर्वाद दियो दिवक्षिने बसिने हुनेछ त्यस्ती नेपाली आमाले हाँसेर हामीलाई आशीर्वाद दिनुहोस् भन्दै आजको दुई शब्द यहाँ पूर्ण गर्दछु असतोमा सतगमय तमसोमा ज्योतिर्गमय मृतुरमा अमृतम गमय ओम शान्ति ओम शान्ति ओम सुशान्तिर्भवतु